अर्थतन्त्रमा झिनो सुधार देखिए पनि दीर्घकालीन नभएको विज्ञहरूको भनाई। संकुचनकारी मौद्रिक नीतिका कारण 8% आर्थिक वृद्धि भेट्न मुस्किल हुन सक्ने। पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै जाँदा नेपालमा पनि विद्युतीय सवारी साधनको मोह बढ्दै विद्युतीय सवारी साधनबारे स्पष्ट नीति नै बन्न नसकेको विज्ञहरूको भनाई। माओवादी केन्द्रमा पदाधिकारी चयनको विषय अझै अन्यलमा। पार्टीभित्र पदका लागि मात्र प्रतिस्पर्धा भइरहेको अध्यक्ष दाहालको गुनासो। अमेरिकामा स्थायी बसोबास अनुमति माग्दै श्रीलङ्काका पूर्व राष्ट्रपति राजापाक्सेद्वारा ग्रीन कार्डका लागि आवेदन। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि गण्डकी प्रदेशको खेलाडी प्रशिक्षण र छनौट सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत वर्षको सुरुदेखि नै दबावमा परेको मुलुकको अर्थतन्त्रमा सुधारको झिनो संकेत देखिएको छ। आयात नियन्त्रण एवं रेमिट्यान्सको वृद्धिले अर्थतन्त्रमा केही सुधार देखिएको हो। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले विदेशी विनिमय सञ्चिति, सुधान्तर स्थिति र भुक्तानी सन्तुलन ऋणात्मक अवस्थामै रहे पनि केही महिना अघिको तुलनामा अहिले सुधार देखिएको छ। अर्थतन्त्रमा सुधार देखिए पनि संकुचनकारी मौद्रिक नीतिले मूल्य वृद्धि नियन्त्रण र 8% आर्थिक वृद्धि भने चुनौतीपूर्ण हुने अर्थविदहरूले बताएका छन्। केन्द्रीय बैंकको पछिल्लो तथ्याङ्क अनुसार विदेशी विनिमय सञ्चिति अहिले 9 अर्ब 54 करोड अमेरिकी डलर छ, जुन सञ्चिति झण्डै 7 महिनालाई वस्तु तथा सेवाको आयात धान्न पुग्ने अवस्थामा छ। गत जेठको तुलनामा विदेशी विनिमय सञ्चितिमा केही सुधार देखिएको हो। सुधानान्तर स्थिति 2 खर्ब 55 अर्ब रुपियाँ घाटामा रहे पनि अघिल्लो महिनाको तुलनामा सुधार आएको केन्द्रीय बैंकको दाबी छ। रेमिट्यान्स अघिल्लो वर्षको तुलनामा 4.8% वृद्धि भई 10 खर्ब 31 करोड रुपियाँ पुगेको छ। विलासिताका केही वस्तुमा गरेको कडाई र मूल्य वृद्धि केही हदसम्म नियन्त्रणमा देखिएको राष्ट्र बैंकको तथ्याङ्क छ। गत जेठमा 8.5% पुगेको मूल्य वृद्धि असारमा 6.32% कायम भएको छ। साउनमा भने भुक्तानी सन्तुलनमा केही प्रभाव पर्न सक्ने राष्ट्र बैंकको आकलन छ। गत असारसम्म आयात भइसकेका वस्तु तथा सेवाका लागि 1 खर्ब 18 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। राष्ट्र बैंकका अनुसन्धान विभाग प्रमुख प्रकाश श्रेष्ठ अर्थतन्त्रमा केही सुधार देखिए पनि जोखिम हटि नसकेको तर्क गर्छन्। यो अझै जोखिम छ, अझै ढुक्क हुने स्थिति छैन, किनभने जेठ असारमा आयल निगमकै पेमेन्ट भएको थिएन। त्यो पेमेन्ट अहिले साउनमा भएको छ र त्यसकारण अझै ढुक्क हुने स्थिति छैन। अब आयात यदि बढेन भने अलिकति नियन्त्रित अवस्थामा रह्यो भने र यो डिप्रेसन आप्रवाह असारमा जुन ढङ्गले आयो त्यो ढङ्गले निरन्तरता पायो भने चाहिँ हामी केही महिनापछि सहज स्थितिमा जाउँला, नत्र भने स्थिति दबावकै अवस्थामा छ। त्यसकारण अझै ब्याङ्किङ क्षेत्रको तरलतामा अझै सुधार आएको छैन। पुँजीगत खर्च हुन नसक्ने परिपाटी, चरम मूल्य वृद्धि, लगानी योग्य रकम तरलताको अभावका कारण गत वर्षको सुरुदेखि नै अर्थतन्त्र निकै दबावमा थियो। बैंक वित्तीय संस्था नयाँ ऋण प्रवाह गर्न नसक्ने अवस्थामा पुगे भने आकाशिएको ऋणको ब्याजदर अहिले पनि कायमै छ। कोभिड महामारीको जोखिम यथावत रहेको एवं रुस युक्रेन युद्धले विश्वव्यापी आपूर्ति प्रणालीलाई गम्भीर असर गर्यो। यो समस्याबाट नेपाल पनि अछुतो रहन सकेन। चरम मूल्य वृद्धिसँगै विश्वका अधिकांश मुलुकले खाद्य संकटको चुनौती सामना गर्नुपर्ने विभिन्न अध्ययनले देखाएका छन्। श्रीलङ्कापछि पाकिस्तान, बंगलादेशमा पनि फरक खाले आर्थिक संकट देखिन थालिसकेको अर्थविद डाक्टर सञ्जय आचार्यको तर्क छ। आयात नियन्त्रण गर्ने नीतिलाई निरन्तरता दिएर निर्यात प्रवर्धन गर्न सकियो भने अर्थतन्त्रमा सुधार आउँदै जान सक्ने डाक्टर आचार्यको भनाइ छ। हाम्रो दक्षिण एसियाली मुलुकहरूको चाहिँ समस्या भनेको युरोपियन बजार चाहिँ अलिकति विशृङ्खलित बन्न पुगेको, निर्यात प्रवर्धन अलिकति हाम्रो चुस्त हुन नसकेको, त्यसपछि पेट्रोलियम पदार्थको चाहिँ बढी आयातकर्ता भएको हुनाले समग्र मूल्य वृद्धिलाई चाहिँ त्यसले प्रभाव पारेको, विश्व अर्थतन्त्रमा आएको परिवर्तनले अलिकति उतार चढावहरू जे छन् तिनले असर पार्ने कुरो त हामी सबैलाई एकैनासले पार्छ। अहिले देखिएको झिनो सुधारले सधैँ अब केही समयसम्म सुधारकै बाटोमा लग्यो भने त हामी ती समस्यामा जाँदैनौँ। तर हाम्रो अरू नै कारणले हामीले अर्थतन्त्रलाई निर्यातमुखी बनाउन सकेनौँ, शोधनान्तर स्थितिलाई सुधार गर्न सकेनौँ। त्यो अहिले बढ्दै गएको चाहिँ सरकारी ऋण, वैदेशिक ऋणहरू यसरी नै बढ्दै जान थाले भने त बाटो त त्यही नै हुन्छ। फेरि सरकारले चालु आर्थिक वर्षका लागि 8% को महत्वाकांक्षी आर्थिक वृद्धिको लक्ष्य राखेको छ। मूल्य वृद्धिलाई 7% मा नियन्त्रण गर्ने भनिएको छ। तर संकुचनकारी मौद्रिक नीतिका कारण सरकारको 8% को लक्ष्य भेट्न मुस्किल हुने तर्क पनि बलियो बन्दै गएको छ। पुँजीगत खर्च हुन नसक्ने एवं उत्पादनशील र सेवा क्षेत्रमा लगानी वृद्धिका लागि वर्तमान मौद्रिक नीति संकुचन खाले रहेको र यसले समग्र आर्थिक वृद्धिको सरकारी लक्ष्यलाई असर गर्ने अर्थविद डाक्टर डिल्लीराज खनालको तर्क छ। जुन 8%
8% आर्थिक वृद्धि हो। त्यसको मूल स्रोत के हो? त्यसका चाहिँ स्रोत भने सरकारले आफ्नो लगानी क्षमता बढाउनु पर्यो एउटा कुरा। अर्कोतिर निजी क्षेत्रबाट हुने लगानीलाई तपाईँले व्यापक रूपमा बढाएर लिएर जानु पर्यो। त्यो पनि त्यो उत्पादकको वृद्धि जसले अर्थतन्त्रको आर्थिक वृद्धिमा चाहिँ टेवा पुर्याउँछ। अहिले ल्याइएको मोनिटरी पोलिसी चाहिँ तुलनात्मक रूपमा कठोर छ। त्यसले त मैले भन्ने गरेको छु अलि बढी एकाङ्की भयो, जसका कारणले गर्दाखेरि उत्पादन र आपूर्ति पक्षलाई, निजी क्षेत्रको लगानीलाई, अझ त्यसमा साना उद्योग व्यवसायदेखि लिएर त्यसलाई चाहिँ थप रूपमा प्रोत्साहित भन्दा पनि निरुत्साहित हुने एउटा स्थिति भन्दा बित्तिकै त तपाईँले कुनै हिसाबले पनि 8% आर्थिक वृद्धि हासिल गर्न सक्नुहुन्न। त्यो चाहिँ जुन किसिमको लक्ष्य छ त्यो कुनै वास्तविक एउटा बेसमा आधारमा ठुलो एक्सरसाइज गरेर भन्दा पनि एउटा प्रोपोगन्डाको हिसाबले चाहिँ आएको भन्ने मलाई लाग्छ। डलरमा भएको मूल्य वृद्धिले पनि अर्थतन्त्रमा झिनो सुधार देखिएको अर्थविदहरू बताउँछन्। आयात नियन्त्रण र रेमिट्यान्स वृद्धिले अर्थतन्त्रमा झिनो सुधार देखिए पनि यो अल्पकालीन भएको उनीहरूको भनाइ छ। चालु आर्थिक वर्षमा पनि पुँजीगत खर्चमा सुधार आउने लक्षण देखिसकेको छैन। तरलता अभाव कायमै छ। यस्तो अवस्थामा अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने गरी नीतिगत सुधार गर्नुपर्ने अर्थविदहरूले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै जाँदा विद्युतीय सवारी साधनको मोह बढ्दो छ। वातावरणीय प्रदूषण कम गर्न र मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउन भन्दै विद्युतीय सवारी साधनको प्रयोगलाई प्राथमिकता दिनुपर्ने बहस पनि बेला बेला हुन्छ। तर नेपालमा विद्युतीय सवारी साधनसँग सम्बन्धित स्पष्ट नीति र त्यसलाई सहजीकरण गर्ने निकाय नै छैन। एक रिपोर्ट। यातायात व्यवस्था विभागसँग 2079 जेठ 15 सम्म 19,551 वटा विद्युतीय सवारी साधन दर्ता भएको रेकर्ड छ, जसमध्ये 2 पाङ्ग्रे सवारी 9,092 वटा, 3 पाङ्ग्रे 60,273, कार 2,924 वटा, माइक्रोबस 240 र बस 22 वटा छन्। हालसम्म विद्युतीय सवारी साधनका लागि नेपाल वातावरण मैत्री सवारी तथा यातायात नीति 2071 मात्रै छ। विद्युतीय सवारी साधनलाई नियमन गर्ने निकाय नरहेको वातावरणविद भूषण तुलाधरको भनाइ छ। विद्युतीय यातायात प्रबन्धन गर्ने जिम्मेवारी कसको त भन्दाखेरि खासै कसैको पनि छैन। यातायात व्यवस्थापन विभागको आफ्नै त्यो एउटा इकाइ भयो भने अनि यो सबै कामलाई अगाडि बढाउन अलिक सजिलो हुन्छ। नेपालमा 2032 सालमै विद्युतीय सवारी साधनको प्रयोग भएको तथ्याङ्क रहे पनि यसको विकासमा राज्यले जोड दिएको देखिँदैन। 32 सालमा 22 वटा ट्रली बस र त्यसका लागि आवश्यक पूर्वाधारको निर्माण भएपछि नेपालमा विद्युतीय सवारी साधनको सुरुवात भएको इतिहास छ। ट्रली बसले त्यति बेला काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्य विनायकसम्म 13 किलोमिटरको रुटमा सेवा प्रदान गर्थ्यो। सस्तो र सुलभ भइकन पनि कमजोर व्यवस्थापनका कारण ट्रली बसले निरन्तरता पाउन सकेन। हाल सञ्चालनमा रहेको 19,500 विद्युतीय सवारी साधनको सोही दुर्गति नडोहोरिनका लागि सरकारले विद्युतीय सवारीको स्पष्ट नीति, नियमन गर्ने निकाय लगायतका कुरामा ध्यान दिनुपर्ने वातावरणविद तुलाधर सुझाव दिन्छन्। कम्तीमा 3 वर्षको लागि स्थिर नीति थियो, त्यो बनाउनु पर्यो। त्यो स्थिर नीतिमा चाहिँ कतिको सुविधा दिने, कस्तो अनुदान दिने र आयातमा मात्रै होइन यही बिजुलीका गाडीहरू बनाउने हो भने पनि कस्तो खालको सुविधा दिने त्यो क्लियरली आउनु पर्यो र त्यसको लागि चाहिने पैसा पनि कहाँबाट आउँछ भने पनि क्लियर हुनु पर्यो। नेपाल विद्युत प्राधिकरणले विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नका निम्ति देशभर चार्जिङ स्टेशनको कार्य गरिरहेको छ। देशभर 52 चार्जिङ स्टेशन असोजसम्म जडान गरिसक्ने प्राधिकरणको लक्ष्य छ। यसका साथसाथै विद्युतीय सवारी साधन सहज सञ्चालनका लागि निजी क्षेत्रले अध्ययन गरी चार्जिङ स्टेशन सञ्चालन गर्नुपर्ने प्राधिकरण प्रवक्ता सुरेश बहादुर भट्टराई बताउँछन्। रत्न पार्कमा पनि काम सम्पन्न भइसकेको छ एउटा नेपाल विद्युत प्राधिकरणको कम्पाउन्ड भित्र र अरु 3-4 ठाउँमा यहाँ काम सुरु भएको छ हैन। यो अब असोज भित्र हामीले सम्पन्न गरिसक्छौं। नेपालमा विद्युतीय सवारी साधन भित्राउन सरकारले अनुदान दिँदैन। कतिपय ठूला ब्याट्री क्षमताका साधनमा त थप शुल्क पनि तिर्न पर्छ। नेपालमा सामान्य विद्युतीय सवारी साधन सजिलै भित्रिए पनि उच्च कोटिका विद्युतीय सवारी भित्राउन सहज नरहेको विभागका प्राविधिक निर्देशक रामचन्द्र पौडेल बताउँछन्। पावर रेटिङको हिसाबले चाहिँ अलग-अलग स्ल्याबमा चाहिँ अन्तःशुल्क अन्तर महसुल लाग्ने भएको छ। त्यसले गर्दाखेरि साधारण खालको इलेक्ट्रिक कारहरू चाहिँ सहजै रूपमा आउने, अलिकति पर्फर्मेन्स भएको पावरफुल गाडीहरूको चाहिँ महँगो प्राइस नै छ। विद्युतीय सवारीको माग अहिले उच्च छ। ग्राहकले तत्कालै विद्युतीय सवारी साधन किन्ने वातावरण छैन। केही समय कुर्नै पर्छ। विद्युतीय सवारी साधनमा ब्याट्री चार्जिङ
स्टेशन सर्भिसिङको चुनौती छ। सरकारले विद्युतीय सवारी साधनलाई प्रवर्धनका लागि स्थिर नीति हुनुपर्ने व्यवसायी कैलाश गेलाल बताउँछन्। सरकारले यदि 5 वर्ष 10 वर्ष पोलिसीमा हामी हलचल गर्दैन भन्ने कमिटमेन्ट सहितको बजेटहरुमा कानूनहरु निर्माण हुनु पर्यो इलेक्ट्रिक भेहिकललाई प्रमोसन गर्न। राष्ट्रिय स्तरमा विद्युतीय सवारीको विकास प्रवर्धन तथा सम्वर्धनका लागि बहस भए तापनि स्पष्ट रूपमा नीति र निकायको व्यवस्था भएको छैन। विद्युतीय सवारी साधनलाई प्रवर्धनका लागि स्पष्ट नीति र निकायको व्यवस्था, भन्सार शुल्कमा सहुलियत, चार्जिङ स्टेशन जडानमा तीव्रतामा सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। काठमाडौँको थापाथली स्थित परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा ह्युमन मिल्क बैंक अर्थात् अमृत कोष औपचारिक रूपमा सञ्चालनमा आएको छ। सुत्केरी महिलाले दान गर्ने दुध सुरक्षित रूपमा राखेर शिशुलाई खुवाउन मिल्ने गरी ह्युमन मिल्क बैंक खोलिएको हो। आज आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले मिल्क बैंकको उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै राष्ट्रपति भण्डारीले अमृत कोषको स्थापना मातृ तथा शिशु सेवाको क्षेत्रमा ऐतिहासिक थालनी भएको बताउनुभयो। उहाँले मिल्क बैंक स्थापनाबाट मातृ र शिशु मृत्युदर घटाउन योगदान पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाली समाजमा आमाको दुध दान गर्नु पुरानो अभ्यासकै रूपमा रहेको भए तापनि अमृत कोषले सुव्यवस्थित र संस्थागत रूपमा आमाहरूबाट दान गरिएको दुधको सङ्कलन, प्रशोधन र भण्डारण गरी आवश्यक पर्ने शिशुहरूलाई वितरण गर्नेछ भन्ने मलाई लागेको छ। यसै गरी अमृत कोषको स्थापनाबाट नेपालमा मातृ तथा शिशु मृत्युदर घटाउन महत्त्वपूर्ण योगदान पुग्नुका साथै स्तनपानको महत्त्वबारे जनचेतना जगाउन समेत सहयोग पुग्ने मैले विश्वास लिएको छु। युरोपियन युनियन र युनिसेफसँगको साझेदारीमा स्थापना गरिएको मिल्क बैंकको प्रसूति गृहको 64औं वार्षिक उत्सवको अवसरमा उद्घाटन गरिएको हो। राष्ट्रपति भण्डारीले स्वास्थ्य सेवामा जनशक्ति उत्पादन गर्दै जानुपर्ने बताउनुभयो। स्वास्थ्य सेवाका विशिष्ट आवश्यकताको पहिचान गरी सोही अनुरूपको जनशक्ति तयार गर्नु मुलुकको सामु विद्यमान ठूलो चुनौती हो। स्वास्थ्य क्षेत्रको जनशक्ति विकासमा अल्पकालीन र दीर्घकालीन योजनाहरू निर्माण गर्न अस्पतालको अनुभव, कार्यक्षेत्र र सेवा विस्तारबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। आमाको दुध नखाने, दुध नआउने आमाका बच्चा तथा बच्चालाई दुध खुवाउन नसक्ने समस्या भएका सुत्केरी महिलालाई लक्षित गर्दै मिल्क बैंक सञ्चालनमा ल्याइएको अस्पतालले जनाएको छ। यो सेवाबाट मासिक 1000 सम्म शिशु लाभान्वित हुने अपेक्षा गरिएको छ। अमृत कोषमा सुत्केरी आमाबाट सुरक्षित रूपमा दान गरिएको दुध सङ्कलन, प्रशोधन, परीक्षण र भण्डारण गरी आवश्यक परेका शिशुलाई उपलब्ध गराइने युनिसेफले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रमा पदाधिकारी चयन सकसपूर्ण बन्दै गएको छ। संघ र प्रदेशसभा निर्वाचन अघि पदाधिकारी चयन गर्ने भनिए पनि स्थायी समिति बैठक आज पनि निष्कर्षविहीन भएको छ। भोलि पुनः बस्ने गरी आजको बैठक स्थगित भएको माओवादीका नेताहरूले बताएका छन्। पार्टी प्रवक्ता कृष्णबहादुर महराले पदाधिकारीको विषय भोलि टुङ्गिने दावी गर्नुभयो। पदाधिकारीको विषय पनि करिब हामीले छलफल गरेका छौँ। राम्रो छलफल भएको छ। फेरि पहिले जस्तो अलिकति केही छ कि भन्ने होइन। हाम्रो स्थायी कमिटीभित्र पदाधिकारीको विषयमा, कार्यक्रमको विषयमा, कार्ययोजनाको विषयमा विस्तृत रूपमा र गम्भीर रूपमा छलफल भएको छ। भोलि मेरो विचारमा अब छलफल गर्न बाँकी केही छैन। हामी भोलि टुङ्ग्याउँछौँ। महासचिवमा देव गुरुङ र उपमहासचिवमा जनार्दन शर्मा र वर्षमान पुनलाई ल्याउने विकल्पमा छलफल भइरहेको माओवादी स्रोतको दाबी छ। पदाधिकारी चयनमा देखिएको समस्याले अध्यक्ष पुष्पकमल दाहाल दबावमा पर्नु भएको बताइएको छ। स्थायी समिति बैठकपछि आयोजित एक सार्वजनिक कार्यक्रममा अध्यक्ष दाहालले पार्टीभित्र पदका लागि मात्र प्रतिस्पर्धा हुन थालेको गुनासो गर्नुभयो। असन्तुष्टि जाहेर गर्ने, म पनि जान पाउनै पर्छ भनेर घेरा हाल्ने नेतृत्वलाई दबाब दिएर जसरी पनि म मर्न जान पनि नपाउने भन्ने स्पिरिट हुन्थ्यो हाम्रो। तर आजभोलि त्यस्तो छैन। तपाईँ सबैलाई थाहा छ मैले यो पद किन नपाउने भनेर पदको निम्ति, प्रतिष्ठाको निम्ति, सुविधाको निम्ति प्रतिस्पर्धा हुन्छ, सङ्घर्षको निम्ति प्रतिस्पर्धा कम हुने गरे। बरु नमिठो अनुभव हाम्रो अहिले आज भोलिको अनुभव अलि नमिठो छ। यसलाई करेक्सन गर्न पनि तपाईँ युवाहरूले एउटा स्पिरिट प्रदर्शन गर्दा पार्टीलाई नै पनि तपाईँहरूले ऊर्जा दिन सक्नुहुन्छ। नेताहरूका अनुसार महासचिवमा आकांक्षी बढी भएपछि पदाधिकारी चयन प्रक्रिया सकसपूर्ण बनेको हो।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेताहरूको अस्वस्थकर गतिविधिले पार्टीलाई क्षति भएको बताउनु भएको छ। अध्यक्ष यादवले राजनीतिक समितिको प्रथम बैठकमा राख्नु भएको प्रस्तावमा अध्यक्ष यादवले पार्टीकै नेता कार्यकर्ताबाट अनुशासनहीन र अराजक गतिविधि भइरहेको बताउनु भएको हो। सो प्रस्तावमा अध्यक्ष यादवले बाबुराम भट्टराई र उनको गुटले गर्दा पार्टीमा ठूलो क्षति भएको आरोप समेत लगाउनु भएको छ। पार्टीको घोषणा पत्र र विधानमा सहमति जनाएर एकताबद्ध भएका केही नेता कार्यकर्ताले विभिन्न बहानामा त्यसलाई कार्यान्वयन गर्न अस्वीकार गरेको समेत प्रस्तावमा उल्लेख छ। यसैबीच जसपाले मङ्सिर 4 मा हुने निर्वाचनमा उम्मेदवारी छनौटका लागि मापदण्ड तय गरेको छ। चुनावी तयारीका लागि भदौ 15 गतेभित्रमा पार्टीका प्रदेश राष्ट्रिय समिति जनवर्गीय भातृ संगठनहरूका केन्द्रीय समिति पुनर्गठन गर्ने तयारी समेत पार्टीले गरेको छ। पछिल्लो पटक नेपालमा थप 623 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4945 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार थप 487 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 5024 रहेको मन्त्रालयले जनाएको छ। देशभरका विभिन्न अस्पतालमा 190 जनाको उपचार भइरहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ, जसमध्ये 49 जना आइसियु र 6 जना भेन्टिलेटरमा उपचाररत छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित पुस्तक विमोचन कार्यक्रममा महामन्त्री शर्माले 3 तहको सरकार हुँदा पनि काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद भएको बताउनुभयो। दलहरू जिम्मेवारीमा 3 तहको सरकार हुँदै गर्दाखेरि पनि बिहान र साँझको गरेर 2 खेपको फोहोर उठाउन नसक्ने अवस्था भनेको लज्जास्पद कुरा हो। बिहान 1 छाकको, साँझ 1 छाकको गरेर 2 छाकको सम्म फोहोर उठाउन 3 तहको सरकारले नसक्ने खालको लज्जित अवस्थाबाट चाहिँ यसलाई अन्त्य गर्नुपर्छ। फोहोर समस्याको दीर्घकालीन समाधानका लागि सबै राजनीतिक दलहरूले साझा ढङ्गले सोच्नुपर्ने उहाँको भनाइ थियो। उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई साथ दिनुपर्ने र फोहोर विसर्जन गर्ने क्षेत्रका स्थानीय बासिन्दाको माग राज्यले सम्बोधन गर्नुपर्ने बताउनुभयो। शिक्षक र विद्यार्थीमा कोरोना देखिएपछि गोर्खा स्थित आरुघाट गाउँपालिका 8 को दरबार मावि आरु पोखरीको पठन पाठन एक साताका लागि बन्द गरिएको छ। आरु पोखरीमा 66 जनाको कोरोना परीक्षण गर्दा 18 जनामा संक्रमण पुष्टि भएको गाउँपालिकाकी स्वास्थ्य सहसंयोजक सुनिता अधिकारीले बताउनुभयो। संक्रमण पुष्टि भएका मध्ये 15 जना विद्यार्थी र 1 शिक्षक हुन्। थप संक्रमण फैलन नदिन भदौ 10 गतेसम्म भौतिक उपस्थितिको पठन पाठन बन्द गरिएको विद्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। भारतबाट घर फर्किनेको चाप बढेसँगै कञ्चनपुर स्थित नाकामा कोरोना भाइरस संक्रमितको संख्या बढ्न थालेको छ। नाकामा हरेक दिन 15 देखि 20 जनामा संक्रमण देखिन थालेको गड्डाचौकी हेल्थ डेस्कले जनाएको छ। हेल्थ डेस्कका हेल्थ असिस्टेन्ट विशाल भट्टका अनुसार आज 634 जनाको एन्टिजेन परीक्षण गर्दा 17 जनामा संक्रमण देखिएको छ। हिजो 1587 जनामा नमुना परीक्षण गर्दा 79 जनामा संक्रमण देखिएको थियो। चाडपर्वहरू नजिकै गर्दा भारतबाट घर फर्किनेको चाप बढ्न थालेको छ। कञ्चनपुरको बेटकोट नगरपालिका 4 को सार्की टोल चौधर नदीको कटानका कारण जोखिममा परेको छ। गत साउन 2 साता चौधर नदीमा आएको बाढीले कटान गर्दा करिब 1 दर्जन परिवारको जमिन कटान गरेको छ भने 2 घर बगाएको स्थानीय पद्मा कार्कीले बताउनुभयो। 6 घरहरू कटानको उच्च जोखिममा छन्। उहाँका अनुसार चौधर नदीले बगुनदेखि सिसियासम्म 1.5-2 किलोमिटर क्षेत्रमा निरन्तर कटान गरिरहेको छ। सार्की टोलमा 160 परिवारको बसोबास छ। कञ्चनपुरमा निर्माणाधीन हुलाकी सडकको काम तडक म्याप थप्दा पनि पूरा हुन सकेको छैन। रोके बजारदेखि बेलगुडी र फैलडाँडी हुँदै कैजी जोड्ने हुलाकी सडक निर्माण सुरु भएको 6 वर्षसम्म पनि पूरा हुन नसकेको हो। यहाँ हुलाकी सडक निर्माणको काम 2073 फागुनदेखि सुरु भएको थियो। 62 किलोमिटर सडकलाई 3 खण्डमा विभाजन गरेर ठेक्का सम्झौता गरिएको छ। डोके बजारदेखि बेलगुडीको गोटाबारीसम्मको पहिलो खण्डमा काम अन्तिम चरणमा भए पनि त्यसबाहेकका 2 खण्डको काम भने आधाभन्दा बढी बाँकी रहेको हुलाकी सडक आयोजनाका इन्जिनियर पदम मडैले बताउनुभयो।
महेन्द्रनगर बजार क्षेत्रमा रहेका अधिकांश मासु पसलले स्वच्छता पूरा नगरेको पाइएको छ। संयुक्त अनुगमन समितिले गरेको अनुगमनका क्रममा मासु काट्ने स्थलमा सरसफाइको मापदण्ड पूरा नगरिएको भेटिएको हो। सहायक प्रमुख जिल्लाधिकारी अशोक भण्डारीको नेतृत्वमा गएको अनुगमन टोलीले मासु पसलहरूलाई 1 हप्ताभित्र स्वच्छताको मापदण्ड पूरा गर्न चेतावनी दिएको छ। यसैगरी किराना पसलमा पनि मूल्य सूची नभएको तथा भए पनि अद्यावधिक नगरिएको भेटिएको सहायक प्रमुख जिल्लाधिकारी भण्डारीले बताउनुभयो। उहाँका अनुसार किराना पसलहरूमा पनि म्यान मागेको तथा लेबल नभएका खाद्यवस्तु भेटिएका छन्। कञ्चनपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। लमजुङको गाँधी खोलामा निर्माणाधीन 42.6 मेगावाटको जलविद्युत आयोजनाको 30% काम सम्पन्न भएको छ। आयोजनाका प्रबन्ध निर्देशक दिनेश गुरुङका अनुसार हालसम्म आयोजनाले करिब 400 मिटर सुरुङ मार्ग खनिसकिएको छ। मुख्य सुरुङतर्फको करिब 7 किलोमिटर सुरुङ खन्ने काम भइरहेको छ। गुरुङका अनुसार सुरुङका लागि 2वटा अडिट टनल सहित 500 मिटर खन्ने काम सकिएको छ। मर्स्याङदी गाउँपालिका 6 डहरेमाथि निर्माण हुने ड्याम साइडसम्मको 22 किलोमिटर सडकमध्ये करिब 1.5 किलोमिटर सडक बनाउन बाँकी छ। सो कार्य 2 महिनामा पूरा हुने आयोजनाले जनाएको छ। आयोजना निर्माण कार्यमा 240 जना जनशक्ति परिचालित छन्। आयोजना पूर्ण रूपमा सम्पन्न गर्न अझै 2 वर्ष लाग्ने बताइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपक्षले अमेरिकामा स्थायी बसोबासका लागि ग्रीन कार्डका लागि आवेदन दिएका छन्। श्रीलङ्कामा गत महिना सरकार विरुद्ध भएको आन्दोलन थेक्न नसकेपछि देश छाडेर भागेका गोटाबायाले अमेरिका बसोबासका लागि अनुमति माग्दै आवेदन फारम भरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आर्थिक सङ्कट उत्पन्न हुनुको पछाडि मुख्य जिम्मेवार राष्ट्रपति गोटाबाया राजपक्ष नै रहेको भन्दै आम नागरिक आन्दोलनमा उत्रिएपछि गोटाबाया देश छाडेर भागेका थिए। हाल उनी थाइल्यान्डमा छन्। राजपक्षकी पत्नी अमेरिकी नागरिक भएकाले उनलाई अमेरिकाले आफ्नो देशमा बसोबासका लागि अनुमति दिन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनिया राष्ट्रपति सी जिनपिङ र रुस राष्ट्रपति भ्लादिमिर पुटिन G20 शिखर सम्मेलनमा सहभागी हुने भएका छन्। नोभेम्बरमा इन्डोनेसियाको बालीमा आयोजना हुने सो सम्मेलनमा जिनपिङ र पुटिन सहभागी हुने त्यहाँको सरकारले बताएको छ। शिखर सम्मेलनमा पहिलो पटक पुटिन, सी र संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेनले व्यक्तिगत रूपमा भेटघाट गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच शिखर सम्मेलनको आयोजक इन्डोनेसियाले युक्रेनमा आक्रमणको कारण पुटिनलाई दिएको निमन्त्रणा फिर्ता लिन पश्चिमा देशहरूबाट दबावको सामना गर्नु परेको छ। रुसले गत फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेपछि पश्चिमा देशहरू साथै G20 सदस्यहरू जापान र दक्षिण कोरियाले रुसमाथि प्रतिबन्ध लगाएका छन्। अब खेल प्रसङ्ग। आगामी असोज अन्तिम साता गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गर्दै प्रदेश खेलकुद परिषद गण्डकीले खेलाडी प्रशिक्षण र छनौट सुरु गरेको छ। असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका लागि पहिलो चरणमा विभिन्न 14 खेलका लागि 5 जिल्ला कास्की, नवलपुर, स्याङ्जा, गोर्खा र बागलुङका खेलाडीलाई प्रशिक्षण सुरु गरिएको हो। आगामी 3 साताका लागि तय गरिएको विशेष प्रशिक्षणबाट प्राविधिक टोलीले आवश्यक खेलाडी छनौट गर्ने परिषदले जनाएको छ। यस्तै दोस्रो चरणमा 22वटा खेलको जिल्ला छनौट प्रतियोगिता हुनेछ। जिल्ला छनौटपछि प्रादेशिक छनौट प्रतियोगिताबाट 9औं खेलकुदका लागि गण्डकीको टोली तयार हुने बताइएको छ। गण्डकी प्रदेशका 11वटै जिल्लाका खेलकुद विकास समितिका पदाधिकारीसँगको परामर्शपछि पहिलो चरणको खेलाडी छनौट र प्रशिक्षण सुरु गरिएको प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेजबहादुर गुरुङले बताउनुभयो। 22 खेलका लागि जिल्ला छनौट प्रतियोगिता भन्दै भदौ 9 देखि 12 सम्म सञ्चालन गर्ने कार्यतालिका रहेको छ। विशेष प्रशिक्षण र जिल्ला छनौट पश्चात पोखरामा भदौ 15 गतेदेखि 18 गतेसम्म अन्तिम छनौट तालिका तय गरिएको छ। 2 फरक अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा भाग लिन नेपाली राष्ट्रिय ब्याडमिन्टन टोली आज भारत जाँदैछ। हैदराबादमा भदौ 7 देखि 11 सम्म हुने इन्डिया इन्टरनेसनल सिरिज तथा पुणेमा भदौ 13 देखि 19 सम्म आयोजना हुने इन्डिया जुनियर ग्रान्डमा सहभागी हुन 6 खेलाडी सहित 8 सदस्यीय टोली भारत जान लागेका हुन्। पुरुषतर्फ प्रिन्स दाहाल, क्षितिज खनाल र हिमाल चन्द तथा महिलातर्फ रसिला महर्जन, रोज पाण्डे र बिष्णा विष्टले दुवै प्रतियोगितामा पुरुष महिला सिंगल्स, डबल्स र मिक्स डबल्समा गरी 5 स्पर्धामा सहभागिता जनाउने नेपाल ब्याडमिन्टन संघले जनाएको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। अर्थतन्त्रमा झिनो सुधार देखिए पनि दीर्घकालीन नभएको विज्ञहरूको भनाई। संकुचनकारी मौद्रिक नीतिका कारण 8% को आर्थिक वृद्धि भेट्न मुस्किल हुन सक्ने। पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै जाँदा नेपालमा पनि विद्युतीय सवारी साधनको मोह बढ्दै विद्युतीय सवारी साधनबारे स्पष्ट नीति नै बन्न नसकेको विज्ञहरूको भनाई। माओवादी केन्द्रमा पदाधिकारी चयनको विषय अझै अन्यलमा। पार्टीभित्र पदका लागि मात्र प्रतिस्पर्धा भइरहेको अध्यक्ष दाहालको गुनासो। अमेरिकामा स्थायी बसोबास अनुमति माग्दै श्रीलङ्काका पूर्व राष्ट्रपति राजापाक्सेद्वारा ग्रीन कार्डका लागि आवेदन। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि गण्डकी प्रदेशको खेलाडी प्रशिक्षण र छनौट सुरु। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।